त्यही त लकडाउन चलिरहेको छ होइन, एकदमै राम्रो कुरा हो किनकि सरकारले हाम्रै लागि गर्नुभएको हो ताकि यो कोरोना भाइरस कोभिड-19 चाहिँ बढेर नजाओस् भनेर होइन। त्यही भएर हामीलाई चाहिँ यसलाई सरकारले भनेको कुरा मानेर पालना गरेर सकेसम्म घरभित्रै बस्नुपर्छ भन्ने लाग्छ मलाई। अनि अहिले घरमै बसिरहेको छु, अब त्यस्तै कुनै एकदमै अर्जेन्ट काम पर्यो भने त हिँडिहाल्नु पर्यो, नत्र घरमै छु। म कुराकानीलाई अगाडि बढाउन गइरहेको छु र कोभिड-19 विषयमा हामीले गम्भीर रूपले बहस गरिरहेका छौँ र अहिले विश्व अनसिनवारसँग जुझिरहेको छ र हामीसँग अहिले नायिका समाजसेवी एलिसा गौतमजी हुनुहुन्छ। एकदमै छ किनकि अब आफ्नो दिनचर्या गरेर अब बिहानदेखि बेलुकासम्म काम गरेर इच्छा खाएर टार्ने मान्छेले एकदमै गाह्रो छ किनकि भन्नुहोस् न अब ज्याला जर्ती गरेर अब दिनभरि काम गरेर बेलुका एक छाक खाएर दुई छाक खाएर त्यति पैसाले भनौँ न गुजारा गरेर चल्ने मान्छेलाई एकदमै गाह्रो छ। हेर्नु न अब कतिजना चाहिँ अब अस्ति गएको दिनहरूमा बाटोमै कतिजना बित्नु भयो हिँड्दा हिँड्दै होइन। अनि कतिजना अब अहिले पनि भोकमरी लागेर अब हामीले चाहिँ अब चामल पनि पाएको छैनौँ, नुन पनि पाएको छैनौँ, एकदमै गाह्रो छ। बच्चा यतिजना छ, हेर्नु कस्तो सुन्दा पनि अब एकदमै नराम्रो लाग्छ। मैले त सोचेको थिएँ यो लकडाउनमा त अब जसलाई नै आफ्नो ज्यानको त माया हुन्छ नि होइन, किन नहोस् र हामी अब जनावरलाई त अब हुन्छ भने हामी त मान्छे न हौँ। अनि मैले त नि सोचेको थिएँ यो लकडाउनमा त अब कहिले दिने पछि हिँडे पनि धेरै पहिलाभन्दा चाहिँ अलिकति कम हुन्छ होला, बस्नुहुन्छ होला हामीसँग यो टाइममा चाहिँ भनेर मैले सोचेको थिएँ। तर झन् अब उहाँको त झन् अब हुन्छ नि पहिलाको सेड्युल जस्तै जतिसुकै व्यस्त भए पनि। तर मैले चाहिँ के भनेको भने रिस सरलाई उहाँको अब अहिले टेलिभिजन मार्फत उहाँले एकदमै अब सकेसम्म जनचेतनामूलक अब कुरा हुन्छ, के हुन्छ, कार्यक्रम राख्नुहुन्छ, के गर्नुहुन्छ यो कोभिड-19 कोरोनाको विषयलाई लिएर राजनीति जता पनि उहाँ एकदमै हुन्छ नि उहाँले भ्याइराख्नु भएको छ होइन। त्यो देख्दाखेरि खुसी पनि लाग्छ, प्राउड फिल पनि हुन्छ। मैले के भनेको भने रिस सरलाई तपाईँको टेलिभिजन मार्फत हजुरको मार्फत चाहिँ कतिसम्म सकिन्छ यो कोभिड-19 अरू त हामीले हाम्रो राजनीति उथल पुथल यताउता त जहिले भइरहेको कुरा हो होइन, प्रायः राम्रो कुरा सुनिँदैन, त्यो त भइ नै हाल्यो, त्यो सेकेन्डरी कुरा। तर मैले चाहिँ यो कोभिड-19 कोरोना भाइरसको बेला चाहिँ सकेसम्म हामीले चाहिँ कसरी हुन्छ सहयोग गरौँ न, हजुरको चिनजान छ, राम्रो छ, हजुरले कताबाट सक्नुहुन्छ हामी चाहिँ त्यतिखेर गरौँ। अब जस्तै अब हाम्रो अलिकति समस्या के छ भने मेरो बाबु एकदमै अब एरिका भर्खर 4-5 वर्षको छिन्, मेरो बाबु भर्खर 2 वर्षको 2.5 वर्षको छ। अनि मैले चाहिँ अब झन् यतिखेर मैले अब टेक केयर पनि गर्नुपर्ने बच्चाहरूलाई होइन। अनि अरू बेला त अब स्कुल जान्थ्यो होला के हुन्थ्यो होला, यतिखेर घरमै छन् 2 जना बच्चा। अनि मैले नभए पनि हजुरले चाहिँ सकेसम्म हजुरको मार्फत चाहिँ के गर्न सक्नुहुन्छ गरौँ है, किनकि यतिखेर हो नि त बेला भनेको त हो कि न भन्नुहोस् न। अरू बेलाको त आफ्नो जस्तै आर्थिक अवस्था कमजोर होस् नहोस् जे होस् अरू बेला त आफ्नो गरी खाइन्छ, बसिन्छ, दुःखम सुखम चलिरहेकै हुन्छ। तर यो बेला त एकदमै यो नाजुक बेला पनि आउँछ होइन। अनि मैले लाइभ गरेको थिएँ मैले त्यतिखेर। अनि त्यतिखेर त्यस पछाडि झन् धेरै आउनु थालेको छ। अनि मैले चाहिँ के गर्छु भने म त अब बच्चाहरूले गर्दाखेरि म हिँड्न पाउँदिनँ, तर मैले चाहिँ के गर्छु भने त्यो नम्बर चाहिँ रिस सरलाई फरवर्ड गर्छु। रिस सरले भ्याउनु भने रिस सरको भाइ त्यहाँ जति पनि अफिसमा भाइहरू हुनुहुन्छ उहाँहरूलाई फरवर्ड गर्छु। अनि उहाँहरूले चाहिँ अब राहत कताबाट मिल्छ के मिल्छ अब एक 2 बोरा चामल तेल जति छ त्यो गरिराख्नु। उहाँको त अब आफ्नो पारिवारिक जीवन छँदै छैन होइन। अब नजिकबाट देख्ने मान्छेहरू सबैलाई थाहा नै छ, अब टाढाबाट देख्नेलाई थाहा छैन। म गुनासो पनि गर्दिनँ, थाहा नहुने नराम्रो कमेन्ट अब हरेक कुरा गर्ने त्यो कुरातिर त उहाँहरूलाई थाहा छैन, उहाँहरूले त्यही गर्नुहुन्छ। तर अब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई थाहा छ उहाँको पारिवारिक जीवन छँदै छैन, किनकि अब बिहान 5 बजे 6 बजे हिँडेको मान्छे एकैचोटि उहाँको ठेगानै हुँदैन कतिखेर आउनुहुन्छ भनेर। अनि त्यो त भइ नै हाल्यो। तर हाम्रो चाहिँ त्यस्तो त पारिवारिक जीवनै छैन क्या, किनकि उहाँ बिहानदेखि बेलुका बाहिरै हुनुहुन्छ। अब गर्नु पर्यो भने त्यही फोनमा अलिकति गाह्रो पर्यो, यहाँ यताउता गर्नु पर्यो, त्यो छँदै त्यो त अब मैले आफै गर्छु होइन। उहाँको पारिवारिक जीवनै छैन। र यस्तो कुरामा चाहिँ अब मलाई आफै पनि गर्न मन लाग्छ होइन। अब जति पनि अब केही यो कोरोना भन्दा अगाडि पनि जति पनि अब केही कुरा हुने बित्तिकै यहाँ रहेछ है म अब यति म हेर्नु न कस्तो नराम्रो कुरा थाहा पाएँ मैले, त्यहाँ चाहिँ यो गरौँ न भन्दाखेरि उहाँले अब नाइ भन्ने कुरै छैन। जति पनि बिचरालाई अब आज यतिलाई छ भोलि छैन भन्ने जति पनि हुनुहुन्छ कति हुनुहुन्छ नेपालमा, उहाँहरूलाई चाहिँ
सरकारले सहयोग गर्नै पर्छ, नगरिकन हुँदैन। भोलिको दिनमा त तपाईँले कस्तो अब उहाँहरूलाई कति गाह्रो होला भनौँ न। अब बाल बच्चादेखि लिएर अब ठुलो मान्छेले तल इच्छा खाटा त्यो बाल बच्चाको कति बिजोक होला होइन। सरकारले त्यो गर्नुपर्छ र सरकारले मात्रै नभएर म सरकारलाई मात्रै दोष दिँदिनँ, हामी सबैले गर्नुपर्छ। नेपालमा हाम्रो राष्ट्रमा जति पनि समस्याहरू आइराखेको छ म कहिले पनि सरकारलाई मात्रै दोष दिँदिनँ, किनकि फर्स्ट अफ अल हामी नागरिक चेन्ज हुनुपर्छ होइन। हामीले हातमा हात मिलाएर कहाँ समस्या छ, जस्तो मेरो घर यहाँ छ, मेरो वरिपरि मैले के थाहा पाउने बित्तिकै त्यहाँ त्यस्तो रहेछ, के गरेर हुन्छ त, के गरेर सहयोग गर्न सकिन्छ, त्यो हामी पहिला हामीमा चेन्जेस आउनुपर्छ। सरकारलाई मात्रै दोष म कहिले पनि यो कोरोना कोभिड-19 होस् जे होस् अगाडि म कहिले पनि सरकारलाई मात्रै दोष दिँदिनँ क्या, किनकि सरकार राखेकै हामीले होइन र भन्नु न, हामीले चुज गरेर हो नि त। म चाहिँ के भन्छु भने मेरो पनि मम्मी ड्याडी बाहिर हुनुहुन्छ होइन, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि बाहिर देश बाहिर हुनुहुन्छ, कोही पनि रहरले जानुभएको होइन, सबै बाध्यताले हो। किनकि मेरो पनि मम्मी ड्याडी मेरो पनि माइती सबै बाहिर हुनुहुन्छ, बोली पनि आफ्नो आवाज पनि उठाउन नपाउनु, आफ्नो कुरा पनि राख्न नपाउनु, किनकि गलतलाई गलत सहीलाई सही भनेर सरकारले त्यो छुटाउन सक्नुपर्छ। र केही राम्रो कुरा कसैले आवाज उठाउनु भयो भने चाहिँ सरकारले अलिकति कान ठाडो पारेर के हुँदैछ त, के हो त यो कुरा भनेर उहाँले छानबिन गर्नुपर्छ कि कसैलाई चाहिँ मर्ने गरी कुटेर कसैलाई चाहिँ अब राम्रो कुराको लागि उत्रेको मान्छेलाई पनि त्यसलाई चाहिँ सकेसम्म नेगेटिभ बनाएर त्यो मान्छेलाई चाहिँ विरोध गर्नु गलत हो। अलिकति पर्सनली कुरा गर्दा अलिकति मेरो बच्चाहरू अब बच्चाहरू अलिकति 1-2 वर्ष 2-3 वर्ष पछाडि चाहिँ अलिक ठुलो भएपछि चाहिँ मलाई पनि सजिलो हुन्छ। अब हरेक दुख बिराम भएको के भएको उनीहरूले भन्न सक्छन्, आफ्नो अब केही कुरा गरेर अब सधैँभरि अब मम्मीको आश गरेर पनि हुँदैन। म जस केही गर्न मन छ आउने दिनमा पक्कै पनि गर्छु, किनकि सानैदेखि मलाई अब कसैको दुःख देख्न नसक्ने, एकदमै गाह्रो हुने, आफूलाई पनि कस्तो नराम्रो लाग्ने होइन, हरेक घटनाहरू यसो हेर्दाखेरि ओहो त्यहाँ जान पाए नि हुन्थ्यो, यसो बरु मास्कहरू पन्जाहरू लाएर भए पनि एकछिनमा गरेर आउँथे जस्तो लाग्छ। तर एउटा के कुराले ब्याक भइरहेको हुन्छु होइन। अब तर आउने दिनमा गर्छु पक्कै पनि होइन, एकदमै गर्छु। म गर न, अहिले नै के रोकिएको छ र भन्नुहुन्छ। त्यस्तो भनेर कहाँ हुन्छ र, यत्रो सानो मैले अस्ति पनि फिल्म गर्दाखेरि मैले बेकार गरे जस्तो लागेको। अब बिचरा बाबु यत्रो सानो थियो, अब त्यो हुनुपर्ने कुरा भएर जाँदो रहेछ होइन। अब बाहिर फ्याट्ट बोल्न र त्यो जुन मान्छे त्यहाँ छ त्यो उभिएर गर्नलाई धेरै फरक पर्छ होइन। मान्छेहरूलाई प्याच बोल्न सजिलो हुन्छ होइन, तर त्यतिखेर पनि मैले अब अहिले आफूलाई त्यो मान्छे त्यही त हो नि, के कुरा लडेर हुन्छ कि जे गरेर हुन्छ सिकिँदो रहेछ। हरेक मान्छेमा एउटा केही न केही मलाई पनि हुन्छ भनेर त गरिन्छ, जो पनि होइन निस्वार्थ मान्छे मलाई चाहिँ कोही पनि हुन्छ जस्तो लाग्दैन होइन। किनकि जसलाई नै हुन्छ भनौँ न, अब मैले भोलिको दिनमा केही काम गरेँ भने मलाई चाहिँ यसलाई चाहिँ तपाईँले कस्तो राम्रो काम गर्नु है, गुड जब भनेर आयो भने झन् मान्छेलाई ओहो मलाई यस्तो भनिरहनु भएको छ, म चाहिँ भोलि झन् आउने दिनमा चाहिँ गरेँ भने मलाई झन् कतिले भन्नुहुन्छ होला भन्ने हुन्छ नि त जसलाई नि। अनि त्यही भएर मलाई एकदमै खुसी लाग्छ, मैले केही काम गर्ने बित्तिकै म्यासेजहरू आयो भने, कलहरू आयो भने, ए ल है नानी राम्रो गरिरहेको छ है भनेर आयो भने आउने दिनमा अझै त्यही आओस् भनेर आफूले होइन। नानीको फेरि डक्टरले बोलाउनु भएको छ, त्यतिखेर चाहिँ के थियो भने नानीको ट्रान्सप्लान्ट गर्ने कुरा थियो होइन। अनि डक्टरले चाहिँ मलाई ट्रान्सप्लान्ट चाहिँ अब यस्तो हुन्छ यसलाई अब अलि गाह्रै हुन्छ उसलाई, किनकि के हुनु पर्यो क्यानाडामा, टाइममा उसलाई चेकअप गरिरहनु पर्छ, हरेक कुराहरू त्यहाँ धेरै कुराहरू रहेछ। अनि जुन कुराहरू चाहिँ मलाई त्यति चित्त बुझेन, किनकि अब मैले अब बाबुलाई त्यत्रो 5-6 महिना मुभी गर्दाखेरि छोड्दाखेरि त मैले गाह्रो भयो मलाई थाहा छ। अनि म कसरी आफ्नो सन्तानलाई चाहिँ टाढा त्यहाँ राखेर, हुन त आफ्नो हजुरआमा ती हुनुहुन्छ र पनि मलाई आफूसँगै राख्न मन लागेर अनि अब हरेक होइन अहिले नै मैले डिसिजन त गराएको छैन, म गर्दिनँ नि त भनेको छैन। ट्रान्सप्लान्ट पोस्टेटिक पनि गर्दाखेरि राम्रो हुने रहेछ होइन। अनि त्यही भएर अहिले नि म अब यही गर्छु भने म अहिले कसैलाई नै, किनकि त्यो नभएको डिसिजनमा त्यत्तिकै सुनाएर हुँदैन होइन। भोलिको दिनमा अब 5-6 महिना पछाडि अब दसैँमा म अफकोर्स जान्छु नि मम्मी ड्याडीको हातको टिका लाउनलाई, अनि त्यतिखेर फेरि एकचोटि चेकअप गराएर अब के गर्दा चाहिँ बेटर हुन्छ, अब त्यतिखेर चाहिँ अब रिसरलाई पनि सँगै लान्छु, बरु 2 दिन भए पनि जे गरेर मिलाएर भए पनि उहाँलाई पनि सँगै लान्छु। अनि एकचोटि एकदमै राम्रोसँग फेरि डक्टरसँग बस्छु अनि म अपडेट गराउँछु, किनकि खुसी लाग्छ एरिकालाई धेरैजनाले सोधिराख्नु भएको हुन्छ होइन, के छ कसो छ नानीको के हुँदैछ भनेर। अनि मैले चाहिँ यही कुराहरू सबैलाई जानकारी गराइरहेको छु, अपडेट गराउँछु। होइन उसलाई चाहिँ म सकेसम्म
के अरे कहिले काहीँ उसले सोध्यो भने चाहिँ मम्मी मेरो हात हेर्नु न कस्तो के अरे यस्तो बनाउने ल समथिङ त्यही कुरा गर्यो भने म म म उसलाई के भन्छु भने किन बनाउनु पर्यो यत्तिकै राम्रो छ तिम्रो यस्तै राम्रो छ उसलाई सकेसम्म हुन्छ नि त्यो ऊ चाहिँ ला मेरो हात बनिन्छ अनि म यस्तो त्यो डिपेन्ड त्यो म गराउँदिनँ कि जे छ त्यसमा अब हुन्छ नि के हुँदैन नानी यही राम्रो छ तिमीले अब यही पनि गर्न सक्छौ यो हातले यही पनि गर्न सक्छौ यत्तिकै यो हातले किन गर्नु र हेरी क्या भनेर म त्यो कुराहरूमा चाहिँ पुरा बङ्गाएर त्यो कुराहरू चाहिँ म हुन्छ नि अब तिम्रो हात बनाउनु ल अनि त्यसपछि यस्तो गर्ने र म कहिले नि भन्दिनँ उसलाई म के भन्छु भने तिम्रो यो राम्रो कसैको यस्तो हात हुँदैन हेरिका कसैको चाहिँ कसैको यस्तो हात देखाएको छ तिमीले छैनौ नि तिम्रो हात कति राम्रो छ तिमी त एक्स्ट्रा हौ तिमीले त जे पनि गर्न सक्छौ हरेक कुराहरू बरु म त्यो कुराहरू उसलाई चाहिँ पोजिटिभ हुन्छ नि त्यही जे छ त्यही त्यो चाहिँ भोलिको दिनमा बनाउने यस्तो उस्तो भनेर उसलाई उसलाई थाहा छ ट्रिटमेन्ट हुन आँट्यो एकदमै बाठी छ उसलाई त्यो बच्चा छ एकदमै व्यवहारिक छ मलाई चाहिँ म चाहिँ उसलाई सकेसम्म भोलिको दिनमा चाहिँ हुन्छ नि जे छ त्यसमा खुसी हुनुपर्छ एरिका त्यस्तो होइन यो हात तिम्रो हात कोही साथीको देखेको छौ छैनौ तिमी कति एक्स्ट्रा छौ तिम्रो कति राम्रो छ भनेर हुन्छ नि उसलाई सकेसम्म इन्भाइरोमेन्ट एकदमै त्यो नर्मली अनि त उसले त्यो कहिलेकाहीँ मात्रै हो त्यस्तो भन्ने त दिने पछि भन्ने होइन उसलाई एकदमै हुन्छ नि एकदमै स्ट्रङ बनाउन खोज्छु क्या म सकेसम्म जे छ त्यसमा खुसी हुने एरिका यो त्यो अप्सनमा यो त्यो भनेर भन्नु हुँदैन भनेर उसलाई म सकेसम्म हिम्मत दिन्छु होइन अनि उसलाई इन्भाइरोमेन्टमा म त्यस्तै बनाउँछु कसैलाई आएर सोध्नुभयो भने नि बच्चालाई किन सोध्नुहुन्छ मलाई सोध्नु बरु म भन्छु भनेर म भन्छु होइन अब हाम्रो त्यही छ नि त होइन अब के भएर यस्तो भएको भनेर बच्चाको अगाडि ठ्याक्कै सोधिदिनुहुन्छ होइन अनि बरु अब प्यारेन्ट्सलाई होइन बच्चा नसुन्ने गरी सोध्नुपर्छ त्यो अब जसलाई दुःख परेको छ जसलाई चोट लागेको छ त्यो मान्छे थाहा हुन्छ नि त मैले जतिसुकै बाहिर म स्ट्रङ बन्न खोजे पनि जतिसुकै म है त्यो कुरालाई पन्छाउन अब होइन भन्न खोजे पनि म त आमा हुँ नि त अब जसलाई त्यो परेको छ जसलाई चाहिँ घाउ चोट लागेको छ त्यही मान्छेलाई मात्रै दुःख पीडा थाहा हुन्छ नि त बिचरा उहाँको मन जतिसुकै बाहिर त्यो इन्टरभ्यूमा त्यो एकदमै चिच्याएर कराएर उहाँले कडा क्वेसन गरे पनि उहाँको मन एकदमै कमलो छ होइन उहाँ कसैको दुःख देख्न सक्नुहुन्न उहाँ झन् कस्तो एकदमै बच्चा जस्तो हुनुहुन्छ उहाँको झन् मन कति कमलो छ होइन मलाई थाहा छ उहाँ एकदमै कसैको त्यो आँखामा आँसु देख्न सक्नुहुन्न अनि उहाँले अफकोर्स भन्नुहुन्छ किनकि अरूको त्यस्तो देख्न नसक्ने मान्छेले आफ्नै छोरीको अब अनि तर उहाँले तर हामी नै अहिले मनमा हुन्छ तर हामी बाहिर ल्याउँदैनौँ किनकि हामी नै अब इमोसनल भएर यस्तै हो भन्यो भने हामीले छोराछोरीलाई कसरी के सिकाउनु र त्यही भएर सकेसम्म स्ट्रङ बन्न खोज्छौँ होइन अब हुन्छ आउने दिनमा हुन्छ भन्दै लान्छौँ अनि त्यही भएर उहाँले पनि अब भोलिको दिनमा चाहिँ के हुँदैछ एलिजा तिमी अपडेट गर है भन्नुहुन्छ किनकि बिचरा उहाँ भ्याउनुहुन्न अपडेट गर है अब के हुन्छ डक्टरसँग कन्सल्ट गर्दै गर के गर्ने कसो गर्ने सर्च गर इन्टरनेटमा कहाँ के हुन्छ भनेर अनि तर मैले चाहिँ अब मनमा एउटा कुरा के लिएको छु भने यो एरिकाको सक्सेस त हुन्छ नि किनकि अहिलेको जमानामा नहुने असम्भव कुरा केही पनि छैन होइन यो हात त मलाई केही लाग्दैन किनकि अलिकति नराम्रो त जसलाई लागि नै हाल्छ होइन राम्रो भएको भए कति राम्रो हुन्थ्यो होला भनेर तर केही होइन यो किनकि मान्छेको कस्तो कस्तो म इक्जाम्पल हेर्छु जहिले पनि होइन म जहिले पनि अरूको इक्जाम्पल हेर्छु क्या किनकि एरिकाको त के रहेछ र यहाँ त यस्तो रहेछ बिचरा उसको मान्छेहरूको कस्तो कस्तो भएर त बाँच्नु परेको छ तीमाथि एरिका धेरै भाग्यमानी छिन् मान्छे होइन धेरै नै व्यवहारिक पनि छिन् भोलिको दिनमा नानीले ऊ बनाउनु त पर्छ नै होइन यत्तिकै छोडेर पनि हुँदैन तर भोलिको दिनमा एरिकाले केही न केही गर्छ नानीको सक्सेस भएपछि उसको यो कुरा उसको जुन अलिकति अब त्यस्तो छ त्यो कुरा सक्सेस भएपछि चाहिँ मैले चाहिँ के अब मैले पहिला पनि हामी क्यानाडा जानुभन्दा अगाडि भनेको थियौँ एयरपोर्टमा नानीको जस्तै कति अब मैले देखेको छु मलाई मेसेजहरू आउँछ होइन एल्जाजी हेर्नु न मेरो पनि छोरीको यस्तो छ मेरो पनि छोराको यस्तो छ मलाई धेरै मेसेजहरू आएको छ मैले स्क्रिनसट गरेर राखेको छु होइन अनि उहाँहरूको आर्थिक अवस्था नि अलिक कमजोर रहेछ अनि म चाहिँ भोलिको दिनमा एरिकाको जस्तै जति पनि नानी बाबुहरूको अब जन्मिँदै त्यस्तो हातहरू छ अनि उनीहरूको लागि चाहिँ म अहिले नै त्यो ट्रान्सप्लान्ट त भन्दिनँ तर म पुस्तेटिक चाहिँ अब जुन अब ह्यान्ड अलि राम्रो तर त्यस्तो अर्कै खालको होइन भोलि पर्सि म अपडेट गराउँछु कस्तो भनेर एरिकाको भएपछि हजुर जन्मिँदै त्यस्तै हो डक्टरले पहिल्यै भन्नुभएको थियो मलाई होइन अनि नानी कति 7-8 महिनाको भएपछि अब ऋषि चाहिँ सबै कुरा राम्रो छ यसलाई चाहिँ सबै कुरा राम्रो छ ओम हस्पिटलमा भन्नुभएको थियो तर सबै कुरा राम्रो छ अलिकति हात यति चाहिँ नानीको छैन है भन्नुभएको थियो उहाँले पनि त सिरियसली नभइकन हुन्छ नि किनकि अब तर
चिन्ता नगर्नु, नानी जन्मेपछि म भन्छु तपाईँहरूलाई कसरी उपचार गर्ने भनेर, यति मात्रै छैन, अरू कुरा सबै फाइन छ भन्नुभएको थियो। अनि हामीले त्यतिखेर छोरी भन्ने बित्तिकै खुसी भइहाल्यौँ, हामीलाई त ध्यानै त्यस्तो हुन्छ नि, थाहा पायौँ, तर हामी एकदमै खुसी थियौँ क्या। अनि त्यति कुरा केही पनि होइन, अब यति नहुँदा के हुन्छ र भनेर जन्माएको। लक्षण एकदमै लक्षण किसिम, एकदमै बाठी छिन्, एकदमै राम्रो छ, अरू बुढाभन्दा धेरै माथि छिन्। त्यही भएर मलाई चाहिँ त्यो भन्छ नि त्यस्तो अब भनेर त निराश छुइनँ, म एकदमै खुसी छु। मलाई मेरो पहिलो सन्तान मेरो छोरी, मेरो घरको लक्ष्मी होइन, एकदमै लक्षिणकी छोरी जन्माएको छु। त्यही भएर मलाई त्यो चिन्तै छैन भोलिको दिनमा ल उपचारै गराउन सकेन भने पनि भोलिको दिनमा चाहिँ उसले ऊ चाहिँ धेरै ठुलो मान्छे हुन्छन् र अरूलाई पनि अहिले उसको बाबाले जति पनि अरूलाई सहयोग गर्नुहुन्छ त्योभन्दा धेरै डबल तिर्बल उसले गर्छिन् भोलिको दिनमा। एकदमै खुसी छु म। फर्स्ट अफ अल अब यति राम्रोसँग कुरा गर्न पाएँ, आफ्नो कुराहरू सेयर गर्न पाएँ, दुःख सुख राम्रो नराम्रो होइन, एकदमै खुसी लाग्यो मलाई। धेरै धेरै धन्यवाद तपाईँलाई। अनि जति पनि विश्वभर नेपाली दाजुभाइ दिदीबहिनी बस्नुभएको छ नआत्तिनु होला होइन। अब मैले अहिले भन्नै पर्दैन कुरा, दिनदिनै उहाँहरूले फेसबुक हेर्नुहुन्छ, हरेक कुराहरू अपडेट भइराख्नुहुन्छ। अनि उहाँहरूलाई सबै कुरा थाहा नै छ, अब के गर्नुपर्छ के गर्नु पर्दैन, त्यो साबुन पानीले हात धोइराख्नु, यस्तो गर्नुपर्छ भन्नै पर्दैन मैले होइन, सबैलाई थाहा भएकै कुरा हो। अनि एकदमै आफ्नो ख्याल गर्नु होला, बढीभन्दा बढी राम्रो कुराहरू खानु होला, सेनिटाइजर धेरै युज गर्नु होला, मैले भन्नै पर्दैन। अनि त्यही भएर सबैजना आफ्नो ख्याल गर्नु। हुनुहुन्छ समाजसेवी तथा नायिका एलिजा गौतम। आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yasvitamraka.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने प्रयासमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँको आवाज हाम्रो आवाज हो। म यास्वी ताम्राकार बिदा चाहन्छु। नमस्कार।